नमस्कार दर्शक महानुभावहरु, हामी नेपालगञ्ज बाँकेको खजुरा भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो माझमा अर्जुन सरले जुन ड्राइभिङ गर्दै हुनुहुन्छ, त्यसै गरी पास्टर केपी जोन सर गोल्मीबाट हुनुहुन्छ, त्यसै गरी हाम्रो सुर्खेतबाट हाम्रो पास्टर जगदीश विश्वकर्मा सर हुनुहुन्छ, त्यसै गरी राजेन्द्र सर, त्यसै गरी हाम्रो पास्टर मिलाप सर, र स्वयं खुद म आफै यहाँ चाहिँ हामी यहाँबाट चाहिँ जुन कैलालीको बलचौर भन्ने ठाउँतिर हामी जाँदैछौँ, प्रस्थान गर्दैछौँ। र हाम्रो यात्रा जुन खजुरा हुँदै खजुरादेखिबाट हामी जाँदैछौँ। तपाईँहरूले खजुराको भ्यू देख्न सक्नुहुन्छ। खजुरा चाहिँ यस्तो छ र यहाँ बाटोहरू बन्दैछन् अहिले। तपाईँहरू घरमै बसी बसी खजुरालाई राम्रोसँग अवलोकन गर्न सक्नुहुन्छ। घरमै बसी बसी तपाईँले चाहिँ खजुरालाई हेर्न सक्नुहुन्छ। खजुरा भन्ने ठाउँ, यहाँ बाटोहरू बन्दैछन्, विकास हुँदैछन्। तपाईँहरूलाई म अरू अरू ठाउँ पनि देखाउँदै चिनाउँदै लानेछु। अस्ति भर्खर मैले कोसी देखाएको थिएँ तपाईँहरूलाई, र आज चाहिँ खजुरा जुन खजुराको विषयमा तपाईँहरूलाई चाहिँ म देखाउँदै गर्नेछु, र त्यसै गरी धेरै ठाउँहरूमा चाहिँ तपाईँहरूलाई घुमाउँदै लानेछु। तपाईँहरूले चाहिँ भिडियो हेर्नुहोला, त्यसपछि पछि समय आयो भने चाहिँ तपाईँ घुम्न सक्नुहुनेछ, समयमा घुम्न सक्नुहुनेछ। यहाँ यस्तै छ, बाटो बन्दैछ, हाम्रो जङ्गलहरू छ, अनि दुई तरिकाको बाटो छ। हामी हाम्रो गाडीमा जाँदैछौँ, परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको मिसनको कामको लागि हामी हिँड्दैछौँ। र यसरी देशमा गएर परमेश्वरको काम गर्ने जुन योद्धाहरू परमेश्वरले बनाएर हामीलाई खटाउनु भएको छ, तपाईँहरूले हजुर त भन्ने ठाउँलाई राम्रोसँग अवलोकन गर्न सक्नुहुनेछ। र अरू अरू ठाउँ पनि तपाईँहरूलाई अवलोकन गर्नु छ भने यही भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ, मेरो युट्युबकै भिडियोहरू हेर्न सक्नुहुनेछ, र सब्सक्राइब गर्न सक्नुहुनेछ च्यानल। त्यसपछि अरू अरू ठाउँहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी अब कैलालीतिर लाग्दैछौँ, जुन नेपालको सेकेन्ड लास्ट जिल्ला, कञ्चनपुर लास्ट जिल्ला हो, र कैलाली चाहिँ सेकेन्ड लास्ट जिल्ला हो। त्यहाँ हामी जाँदैछौँ। त्यहाँ पुगेपछि त्यहाँको भ्यू पनि म तपाईँहरूलाई देखाउनेछु। हस्त, धन्यवाद, नमस्कार।